रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस रोकथामका लागि मेडिकल सामग्रीहरू खरिद गर्ने जिम्मेवारी सेनालाई दिने सरकारी निर्णयको आलोचना, सत्तारूढ दलकै नेताहरूको समेत विरोध। चालु आर्थिक वर्षको बजेटमा समावेश विभिन्न 14 कार्यक्रमका लागि विनियोजित बजेट रोक्का, कोरोना भाइरस रोकथाम नियन्त्रण लगायतका प्राथमिकताका क्षेत्रमा स्रोत व्यवस्थापन गर्ने अर्थ मन्त्रालयको भनाई। जापानमा आर्थिक अवस्था कमजोर भएका कोरोना संक्रमित प्रत्येक परिवारलाई $2,800 उपलब्ध गराउने सरकारको निर्णय। र प्रिमियर लिग आबद्ध खेलाडीहरूको तलब कटौती गर्नुपर्ने बेलायती स्वास्थ्य मन्त्री म्याटको भनाई, महामारी विरुद्धको अभियानमा सहयोग गर्न आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म अनिल। समाचार अब विस्तारमा। सरकारले कोरोना भाइरस रोकथामका लागि मेडिकल सामग्री खरिद गर्ने जिम्मेवारी नेपाली सेनालाई दिने निर्णय गरेसँगै आलोचना सुरु भएको छ। सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व उप प्रधानमन्त्री कमल थापासँगै सत्तारूढ नेकपाकै नेताले पनि सरकारी कदमको विरोध गरेका हुन्। भाइरस मार्ने बन्दुक र गोली होइन होला नि भन्दै डाक्टर भट्टराईले चीनबाट स्वास्थ्य सामग्री किन्न सेनालाई अघि सारेको प्रति प्रश्न गर्नुभएको छ। यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अख्तियारले सेनाभित्रको भ्रष्टाचार छानबिन गर्दैन भन्ने मानसिकताले सरकारले उसलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिन लागेको बताउनुभयो। उहाँले अन्य क्षेत्रप्रति सरकारको अविश्वास किन भन्ने प्रश्न गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सार्वजनिक खरिद बिक्रीको काममा सेनालाई प्रयोग गर्न नहुने बताउनु भएको छ। सेनाको कार्यक्षेत्र बाहिरको काममा सेना स्वयंले पनि रुचि देखाउन नहुने थापाको मत छ। सत्तारूढ नेकपाका नेता विष्णु रिजालले समेत मेडिकल सामग्री खरिद गर्ने जिम्मा सेनालाई दिइने सरकारको निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। गत आइतबार बसेको मन्त्री परिषद बैठकले मेडिकल सामग्रीको खरिद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको संयोजनमा रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G द्वारा खरिद गर्ने निर्णय गरेको सूचना बाहिर आएपछि यसबारे बहालवाला मन्त्रीहरूले नै आश्चर्य प्रकट गरेका छन्। कोरोना भाइरसको संक्रमण परीक्षण गर्न नेपाली सेनाले सुदूरपश्चिमका विभिन्न क्वारेन्टाइनमा रहेका 200 जना व्यक्तिहरूको स्वाब संकलन गर्न थालेको छ। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर सेनाको 10 जनाको चिकित्सक टोली कैलाली र कञ्चनपुरमा स्वाब संकलनमा व्यस्त रहेको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। टोलीले एक क्वारेन्टाइनमा 2 व्यक्तिको स्वाब संकलन थालेको उहाँको भनाइ छ। सो स्वाबलाई व्यक्तिगत रूपमा काठमाडौँ ल्याएर परीक्षण गरिने पनि पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षणपछि सो क्षेत्रमा कोरोनाको संक्रमण छ वा छैन पत्ता लाग्नेछ। प्रवक्ता पाण्डेले कोरोना भाइरसको सबैभन्दा बढी जोखिममा पश्चिमी क्षेत्र परेको हुँदा त्यहाँका व्यक्तिहरूको स्वाब परीक्षण गर्न लागि उल्लेख गर्नुभयो। सेनाले यस्तो परीक्षण केही दिनमा काठमाडौँ उपत्यकामा पनि सञ्चालन गर्ने जनाएको छ। कांग्रेसका नेता शेखर कोइरालाले अस्कर अलीलाई प्रधानमन्त्रीको सूचना प्रविधि सल्लाहकार पदबाट तत्काल मुक्त गर्न माग गर्नुभएको छ। उहाँले विज्ञप्ति जारी गर्दै अनलाइन मिडियाको साइट ह्याक गर्ने अलीलाई पदमुक्त गरी दोषीलाई कानुनी कार्यवाहीको दायरामा ल्याउन माग गर्नुभएको हो। अलीको लगानी रहेको सिरान टेक्नोलोजीले काठमाडौँ प्रेसको साइट ह्याक गरी समाचार हटाएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना सूचना प्रविधि विज्ञ अलीलाई तुरन्त पदबाट बर्खास्त गर्नुपर्ने उहाँले विज्ञप्ति मार्फत माग गर्नुभएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विभिन्न 14 कार्यक्रमका लागि विनियोजित बजेट रकम रोक्का गरेको छ। कोरोना भाइरस रोकथाम नियन्त्रण लगायतका प्राथमिकता प्राप्त क्षेत्रमा स्रोत व्यवस्थापन गर्नुपर्ने भएकाले विभिन्न 14 कार्यक्रमका लागि छुट्याइएको रकम हाललाई रोक्का गरिएको अर्थले जनाएको छ। अर्थ मन्त्रालयले जारी गरेको परिपत्रमा बजेटमा समावेश गरिएका सेवा र परामर्श खर्च, सिप विकास तथा जनचेतना तालिम तथा गोष्ठी सम्बन्धी खर्च, भइपरि आउने चालु खर्च लगायतका कार्यक्रम स्थगित गरेको उल्लेख छ। यद्यपि हिजोसम्म दायित्व सृजना भइसकेको र बोलपत्र आह्वान भइसकेको कार्यक्रम भने रोकिने छैन। बजेट रोक्का गरिएको शीर्षकमा निकासा नदिन अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई आग्रह गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले कोरोना भाइरसका कारण अत्यन्तै समस्यामा परेका अन्तर्राष्ट्रिय विद्यार्थी तथा पर्यटकले आफ्नो देश फर्कन सक्ने बताउनु भएको छ। क्यानबेरामा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मरिसनले विद्यार्थी भिसाका साथै अन्य भिसामा रहेका विभिन्न देशका नागरिकले आफ्नो देश फर्किएको खण्डमा आफूले चाहेको सहयोग पाउने बताउनुभयो।
आफू अहिलेको अवस्थामा आफ्ना देशका नागरिक र स्थायी बासिन्दामा केन्द्रित रहेको बताउँदै ती भिसामा रहेका नागरिकलाई अनिवार्य रूपमा यहाँ बस्न नभनिएको समेत उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय विद्यार्थीलाई सहयोग गर्न सरकारले के गरिरहेको भन्ने प्रश्नको जवाफमा उहाँले विद्यार्थी अध्ययनका क्रममा नै कम्तीमा 1 वर्षसम्म आफू आर्थिक रूपले सबल भएको प्रमाण भएपछि मात्र आउन पाउने आधारभूत शर्त भएको बताउनुभयो। अस्ट्रेलियामा विश्वका करिब 7 लाख बढी विद्यार्थी अध्ययनरत छन्। त्यसमध्ये 54,000 नेपाली विद्यार्थी छन्। उनीहरूले सरकारलाई आफूहरूका लागि समेत सरकारले सहायताका कार्यक्रमहरू ल्याउनु पर्ने माग गरेका छन्, जसमा पनि भर्खरै आएका विद्यार्थीहरूमा अत्यन्तै समस्या आएपछि दूतावास, एनआरएनए लगायत अन्य संस्थाहरूलाई गुहार्दै आएका छन्। कोरोना भाइरस कोभिड-19 को परीक्षण चितवनमा पनि हुने भएको छ। भरतपुरमा रहेको राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालामा कोरोना भाइरसको पनि परीक्षण सुरु गर्न लागि हो। प्रयोगशाला सञ्चालन गर्न मिल्ने नमिल्ने सम्भावनाका बारे बुझ्न बुधबार नेपाल स्वास्थ्य व्यवसाय परिषदका रजिस्ट्रार पुष्पराज खनालको नेतृत्वमा प्राविधिकहरूको टोली चितवन पुगेको थियो। सो टोलीले बिहिबार हिजो चितवनका विभिन्न क्षेत्रहरू अवलोकन गरेपछि प्रयोगशाला सञ्चालनका लागि निर्णय लिएको हो। तेस्रो मुलुकबाट फर्किएका नागरिकमा कोरोना भाइरसको संक्रमण देखिन थालेपछि बाँकेका स्थानीय तहले उनीहरूको सूची नै बनाएर खोजी अभियान थालेको छ। भारत बाहेक अन्य सबै देशबाट घर फर्किएका व्यक्तिको स्वास्थ्य परीक्षण गर्न प्रहरी सहितको स्वास्थ्यकर्मीको टोली घर घर पुगेर खोजी अभियान सुरु गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले चैतको दोस्रो सातादेखि तेस्रो मुलुकबाट घर फर्किएका व्यक्तिहरूको खोजी गर्न थालेको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम नियन्त्रणका लागि नेपालगञ्ज उपमहानगरपालिका सबै ओडाले तेस्रो मुलुकबाट फर्किनेहरूको तथ्याङ्क सङ्कलन गरेर अभियान कार्य तीव्र पारेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले अबको 2 साताभित्र खोजी कार्य सक्ने गरी 23 वटै ओडा कार्यालयलाई जिम्मा दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले आर्थिक अवस्था कमजोर भएका कोरोना संक्रमितका प्रत्येक परिवारलाई $2,800 क्यास उपलब्ध गराउने भएको छ। आर्थिक रूपमा कमजोर प्रत्येक परिवारलाई नगद उपलब्ध गराउन प्रधानमन्त्री सिन्जो आबेले सहमति जनाउनु भएको सत्तारूढ दलका कार्यकारी प्रमुख फुमियो किसदालाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। आफ्ना नागरिकलाई दिने अन्य राहतबारे समेत छलफल भइरहेको लिबरल डेमोक्रेसी पार्टीका नीतिगत प्रमुख समेत रहेका किसादको भनाइ छ। विपन्न नागरिकलाई दिइने भनिएको राहत र नगद आगामी सातादेखि वितरण गरिनेछ। अब खेल प्रसङ्ग। बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यान्ककले प्रिमियर लिग फुटबल आबद्ध खेलाडीहरूको तलब कटौती गर्नुपर्ने बताउनु भएको छ। तलब कटौतीसँगै खेलाडीको समय कोरोनाको महामारी विरुद्धको अभियानमा लगाउनुपर्ने उहाँले बताउनु भएको हो। केही क्लबले गैर खेलाडीलाई कामबाट निकाले पनि खेलाडीहरूको तलब कटौती नगरेको म्याटको भनाइ छ। सरकारको नियमित पत्रकार सम्मेलनका क्रममा उहाँले भन्नुभयो, धेरै नागरिकले कोरोना भाइरस विरुद्ध सहयोग सुरु गरिसकेका छन्। प्रिमियर लिग आबद्ध खेलाडीहरूले पनि ठूलो भूमिका खेल्न सक्छन्। यसअघि प्रोफेसनल फुटबल एसोसिएसन PFA ले पनि खेलाडीहरूको वित्तीय बोझलाई साझा गर्नुपर्ने बताएको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोरोना भाइरस रोकथामका लागि मेडिकल सामग्रीहरू खरिद गर्ने जिम्मेवारी सेनालाई दिने सरकारी निर्णयको आलोचना, सत्तारूढ दलकै नेताहरूको समेत विरोध। चालु आर्थिक वर्षको बजेटमा समावेश विभिन्न 14 कार्यक्रमका लागि विनियोजित बजेट रोक्का, कोरोना भाइरस रोकथाम नियन्त्रण लगायतका प्राथमिकता प्राप्त अन्य क्षेत्रमा स्रोत व्यवस्थापन गर्नुपर्ने अर्थ मन्त्रालयको भनाइ। जापानमा आर्थिक अवस्था कमजोर भएका कोरोना संक्रमित प्रत्येक परिवारलाई $2,800 उपलब्ध गराउने सरकारको निर्णय र प्रिमियर लिग आबद्ध खेलाडीहरूको तलब कटौती गर्नुपर्ने बेलायती स्वास्थ्य मन्त्री म्याटको भनाइ। महामारी विरुद्धको अभियानमा सहयोग गर्न आग्रह। अर्चनी प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार। निष्पक्ष